नमस्कार। कोरोना संक्रमणको कारण जुन निषेधाज्ञा जारी भएको छ, यो निषेधाज्ञाको क्रममा दैनिक ज्यालादारी मजदुरी गर्ने श्रमजीवी मजदुर तथा साना व्यवसायीहरू जसले आफ्नो परिवार पालिरहेका थिए, उहाँहरूको जीवनस्तर झन्झन दयनीय बन्दै गएको छ। दैनिक रूपमा हामीलाई थुप्रै मानिसहरूले आफ्नो घरमा खाद्यान्न सङ्कट भएको हुँदा सहयोग गरिदिनको लागि अनुरोध गरिरहनु भएको छ। हामीले निषेधाज्ञा जारी भएपछि वैशाख 25 गतिदेखिबाट नै यो अवस्था आउन सक्छ भनेर खाद्यान्न वितरणको कार्यक्रम ल्याएका थियौं। यस क्रममा हामीले 200 भन्दा बढी परिवारलाई सहयोग गरिसकेका छौं। कसैको घरमा बिरामी छन्, खानेकुरा छैन, कोही कोरोना संक्रमणबाट भर्खरै निको भएका छन् तर खानेकुरा छैन, कोही जुत्ता पालिस गरेर बस्थे, उसको व्यवसाय बन्द भएर खानेकुरा नभएको घटनाहरू छन्। यस्ता थुप्रै मानिसहरूको वेदना भरिएको हामीले ठाउँ ठाउँमा गएर बुझेका छौं। 200 भन्दा बढी परिवारहरूलाई हामी जब गएर भेट्यौं, कुरा गर्यौं, उहाँहरूको अवस्था निकै दयनीय छ। म सम्मान गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु अभिषेक जोशीज्यू, अमर परियारज्यू, सजिता श्रेष्ठज्यू। उहाँहरूले घर घरमै गएर खाद्यान्न वितरण गरेर 1 महिनालाई पुग्ने खाद्यान्न सामग्रीहरू वितरण गरिरहनु भएको छ। यो थुप्रै मानिसहरूले हामीलाई सहयोग गरेर त्यो सहयोग रकमबाट हामीले खाद्यान्न खरिद गरेर ठाउँ ठाउँमा पुर्याइरहेका छौं। काठमाडौँमा मात्रै होइन, सुदूरपश्चिममा पनि प्रगतिवादी युवा समाज नेपालले विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर यस किसिमको कार्यक्रम गरिरहेको छ। त्यस्तै प्रदेश नम्बर 1 मा पनि यस्तै किसिमका कार्यक्रमहरू भइरहेका छन्। तर यो सामाजिक सङ्घ संस्था तथा स्वतस्फूर्त गरिरहेका यो खालको खाद्यान्न वितरणले धेरै समय धान्ने अवस्था छैन। अहिले मात्रै होइन, यो निषेधाज्ञा सुरु भएको गत वर्षदेखि सुरु भएपछि राम्रोसँग व्यवसाय सञ्चालन नभएर आर्थिक रूपमा एकदमै दयनीय अवस्था पुगेका थुप्रै मानिसहरू हुन्छ। उहाँहरूको घरमा खाद्यान्न सङ्कट, ऋणले चुर्लुममा डुबेको अवस्था छ। यस्तो बेलामा पनि नेपालका जुन राज्य सत्तामा बसिरहेकाहरूको चेत पलाएको देखिन्न। स्थानीय सरकार के हेरेर बसेको छ कि कोही खान नपाएपछि मृत्युवरण गर्नु पर्यो भनेर समाचार आएपछि मात्रै तात्ने हो कि दूरदर्शी भएर बस्न सकिँदैन, सोच्न सकिँदैन। स्थानीय निकायहरू के गरेर बसिरहेका छन्? प्रदेश सरकारको हेर्ने हो भनेदेखि कामै लागेन, यो अधिकारै छैन, कुनै कर्तव्य नै छैन, यो बेकार भरिएको संरचना हो भनेर जुन आलोचना भइरहेको छ, यो आलोचनाबाट बच्नको लागि पनि कम्तीमा पनि समयमै तदारुकता देखाएर राहत वितरणको काम गर्न सकिँदैन। विकास बजेटको लागि 3 खर्ब 52 अर्ब चान्चुनको जुन विकास बजेट छुट्याइएको छ त्यसको जम्मा 35% मात्र खर्च भएको छ। 2 खर्ब भन्दा बढी रकम त बाँकी नै छ अझ पनि। त्यो रकमबाट केही हदसम्म केही सानो रकम मात्र भए पनि निकालेर त्यस्ता आर्थिक विपन्नता भएका मजदुर, दैनिक ज्यालादारी गरेर आफ्नो परिवार पालिरहेका व्यक्तिहरूको घर परिवारको लागि खाद्यान्नको व्यवस्था गर्न सकिँदैन त्यही रकमले? आखिर खर्च हुने त होइन नि। यो रकमान्तर गर्नको लागि कसले रोकेछ? रातारात दल फुटाउनको लागि त अध्यादेश जारी गर्न सकिन्छ भने भएको विकास बजेटबाट रकमान्तर गरेर जनतालाई जोगाउनु पर्छ भन्ने कुरा यो सरकारले किन सोचिसकेको छैन? सम्पूर्णमा म आग्रह गर्न चाहन्छु सत्ताको दारू पुडेउ लिएर बसेकाहरूलाई चाँडोभन्दा चाँडो राहत वितरणको कार्यक्रम सुरु गरियोस्। थुप्रैको घरमा अहिले समस्या देखिसकेको छ। त्यस्ता कयौं व्यक्तिहरू छन् जसको छाना छैन। काठमाडौँमै हो, यो छानाबाट पानी चुहिरहेको छ। घरबेटीले भाडा मिना गरेर 2-4 बारबेर पारेर राखिदिएका थुप्रै घटनाहरू छन्। यहाँ हामीले ठाउँ ठाउँमा गएर बुझिरहेका छौं। त्यस्ताहरूको निकै दयनीय अवस्था छ। चाँडोभन्दा चाँडो उनीहरूको लागि राहतको कार्यक्रम घोषणा गरियोस्। साना व्यवसायहरू भाडा तिर्न नसकेर चुल्लुमा डुबेको अवस्था छ। त्यस्ता व्यवसायलाई कम्तीमा पनि सरकारले यो अप्ठ्यारो परेको बेलामा राहतको अनुभव हुने गरी कुनै आर्थिक प्याकेजको घोषणा चाँडोभन्दा चाँडो गरोस्। नेपालमा एनजिओ र आइएनजिओ को जगजगीको बारेमा त चर्चा गर्नु पर्दैन। विदेशबाट डोनेसन ल्याएर नेपालमा फलानो ढिस्कानो यो चाहियो, अधिकार चाहियो, सशक्तिकरण या वहाँ भनेर दुनियाँ सडक तताउने काम चाहिँ गरिरहेका थिए। तर जब नेपालमा कोरोना संक्रमणको कारणले गर्दा नेपाली जनता आक्रान्त बनेको छ, त्यो बेलामा यी विदेशी डोनेसनबाट चलेका एनजिओ आइएनजिओहरू बेपत्ता छन्। कहाँ छन् यिनीहरूको उपस्थिति? आज सरकारले 20% खर्च गर्नु भनेको छ, तिनीहरूको चरो मुसो कहीँ पनि देखिन्न। यस्ता एनजिओहरू जो विदेशबाट डोनेसन ल्याएर झन्डै 30 अर्बको बजेट देखाएका थिए, त्यस्ता एनजिओहरू अब आउँदो आर्थिक वर्षमा नवीकरण गर्नका लागि प्रतिवेदन बुझाउँदाखेरि यदि कोरोना संक्रमणबाट जोगिनको लागि कुनै पनि किसिमको कार्यक्रम गरेका रहन्छन्, न त अक्सिजनको व्यवस्था गरेका छन्, न भेन्टिलेटरको व्यवस्था गरेका छन्, न आइसोलेसनको व्यवस्था गरेका छन्, न राहत वितरणको कार्यक्रम गरेका छन्, केही पनि नगर्नेहरूलाई
उनीहरूको प्रतिवेदन चेक गर्नुहोस्। केही पनि नगर्नेहरूलाई अब आउँदो आर्थिक वर्षदेखि उनीहरूको नवीकरण खारेज गरेर प्रतिबन्ध लगाइदिन्छ। त्यस्ता एनजिओ आइएनजिओ जो विदेशीबाट डोनेसन ल्याएर नेपाली जनताको लागि अगाडि बढाउँछु भनेर त गफ त आउँछन्, तर जब आक्रान्त परेको बेलामा छ ती पुच्छ लुकाएर भाग्छन् भने त्यस्तो एनजिओ काम नेपालमा छैन। सरकारले मौका यही हो, शङ्कास्पद गतिविधिमा खर्च गर्न मन लाग्ने खर्च गरिरहेका हुन्छन्, तर जब नेपाली जनतालाई जोगाउनु पर्ने अवस्था आउँछ ती पुच्छ लुकाएर भागेका छन् भने त्यस्तालाई प्रतिबन्ध लगाइयोस्। आउँदो आर्थिक वर्षमा तिनीहरूको प्रतिवेदन राम्रोसँग चेक गरेर यदि तिनीहरूले कोरोना संक्रमणबाट जोगाउनको लागि नेपाली जनताको लागि कुनै पनि राहतको व्यवस्था गरेका छैनन् भने तिनीहरूको नवीकरण खारेज गरेर प्रतिबन्ध लगाइयोस्। त्यस्ता एनजिओ आइएनजिओ नेपाललाई काम छैन जो समस्या परेको बेलामा पुच्छ लुकाएर भाग्छन्। विगतमा गरेका गल्तीको कारणले गर्दा आज थुप्रै नेपाली जनता मृत्युवरण गर्न बाध्य भएका छन्। अब यो कोरोना संक्रमण तेस्रो लहर सुरु नहोला भन्न सकिन्न। त्यसकारण अब हुन सक्ने वर्स्ट केस सिनारियो जुन जटिल परिस्थिति हुन सक्छ त्यसको आकलन गरेर त्यसको अनुमान गरेर चाँडोभन्दा चाँडो आइसोलेसन सेन्टर, अक्सिजन प्लान्ट लगायतको व्यवस्था गरियोस्। हिजो समयमै बुद्धि नपुर्याउँदा आज जुन नेपाली जनताले दुःख पाएका छन्, अब यो पालि पनि समयमै बुद्धि नपुर्याउने हो भने फेरि दुःख पाउने अवस्था आउन सक्छ। त्यसकारण वर्स्ट केस सिनारियोको अनुमान गरेर चाँडोभन्दा चाँडो अक्सिजन प्लान्ट, आइसोलेसन, भेन्टिलेटर र अस्थायी अस्पतालहरू शीघ्रातिशीघ्र निर्माण गरियोस् भन्ने अनुरोधका साथ यो भिडियो सन्देश यही अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार।